गुड मर्निङ। एक दुईजनालाई को होस्ट बनाऊ। शिक्षा सम्बन्धी अन्तर सम्बन्धी मुद्दाहरू हामी एकाइ 6 मा जाँदैछौँ। अब हामी यो प्रावि र निमाविको अन्तिम युनिट हो। माविको 21/7 पनि हामी छलफल गर्छौँ। प्राविको सिद्धिसकेपछि निमाविको सिद्धिसकेपछि अब हामी आज गुणस्तरीय शिक्षाका आधारहरू के हुन् यिनीहरू उल्लेख गर्नु पर्यो हो। अनि गुणस्तरीय शिक्षा अभिवृद्धिमा शिक्षकको भूमिका के हुन्छ यो पनि हामीले लेख्नु पर्यो। म आज यो सम्बन्धी दुईटा क्वेशन र समावेशी शिक्षा सम्बन्धी पनि टेक्छु। र सुरुमा हेर्नुस्, गुणस्तरीय शिक्षाका आधारहरू उल्लेख गरे, गुणस्तरीय शिक्षा अभिवृद्धिमा शिक्षकको भूमिका उल्लेख गर्नुस्। क्वेशनहरू तपाईहरुले देख्नुभयो। गुणस्तरीय शिक्षाका आधारहरू मैले हिजो भनिसके। गुणस्तरीय शिक्षा प्रदान गर्ने आधारहरू भनेको एउटा के पनि हुन सक्छ, समकालीन समाज, समकालीन इच्छा, चाहना, आवश्यकता महत्त्वपूर्ण विषयवस्तु हो। नवीनतम प्रविधिको प्रयोग पनि उत्तिकै महत्त्वपूर्ण विषयवस्तु हो। गुणस्तरीय शिक्षा अभिवृद्धिका लागि विभिन्न किसिमको विद्यालयको व्यवस्थापक पक्ष पनि महत्त्वपूर्ण कुरा हो। नीति निर्माणदेखि लिएर कार्यान्वयनसम्मका पक्षहरू यसमा आबद्ध हुन्छन्। अब एकपटक हेरौँ अनि त्यसपछि म जान्छु। हिजो मैले यिनै विषयमा समावेशी शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षाका आधारहरू के हुन् र बालबालिकाहरूको अधिकारहरू के हुन् र बालमैत्री कक्षा कोठा व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा सामान्य छलफल गरेको थिएँ योभन्दा अगाडिको कक्षा। अब आज म इकाइ 6 को प्रश्न नम्बर 1 गुणस्तरीय शिक्षाका आधारहरू उल्लेख गरी गुणस्तरीय शिक्षा अभिवृद्धिमा शिक्षकको भूमिका उल्लेख गर्नु भनेको छ। यही भूमिकामा उल्लेख गर्छु है त। ल प्रतिस्पर्धात्मक विश्व बजारमा खपत हुन सक्ने ज्ञान तथा सिप प्रदान गर्ने शिक्षालाई ज्ञान तथा सिप प्रदान गर्ने शिक्षालाई गुणस्तरीय शिक्षा भनिन्छ। यसका मुख्य गरी के भन्नु पर्यो भने जीवनयापनलाई सहज पुर्याउने हो, त्यो किसिमको शिक्षालाई हामीले यो भनिन्छ। अर्थात् अझै अर्को परिभाषा पनि जोड दिएँ मैले यहाँ। शिक्षाले नागरिकमा मूल्य, मान्यता, जिम्मेवार को विकास जिम्मेवारी बोध, सृजनात्मक सोच र संवेगको विकास
स्वावलम्बिताको विकास गराउन सक्नु नै गुणस्तरीय शिक्षा हो। गुणस्तरीय शिक्षा हो जसका मुख्य आधारहरू निम्न प्रकार छन्। जसका मुख्य आधारहरू निम्न प्रकार छन्। गुणस्तरीय शिक्षाका प्रमुख आधारहरू एक समकालीन समाज र सिकारको आवश्यकतामा आधारित शिक्षा नीति निर्माण र कार्यान्वयन। नवीनतम सिप अभिवृद्धिका लागि नवीनतम प्रविधिको प्रयोग। बाल मैत्री शिक्षण सिकाइ व्यवस्थापन। जीवनोपयोगी सिपको अभिवृद्धि। पाँच व्यवहारिक प्रयोगात्मक र दैनिक जीवनसँग सम्बन्धित विषय वस्तुहरूको प्रस्तुति। यूनिसेफले शैक्षिक गुणस्तरका पाँच पक्षहरू उल्लेख गरेको छ।
युनिसेफले शैक्षिक गुणस्तरका 5 पक्षहरू उल्लेख गरेको छ। के पक्ष उल्लेख गरेको छ? एउटा सिकारु, दुईटा गुणस्तरीय सिकाइ वातावरण, तीन पाठ्यवस्तु, प्रक्रिया र उपलब्धि। गुणस्तरीय पाठ्यवस्तु, गुणस्तरीय प्रक्रिया र 5 गुणस्तरीय उपलब्धि। मुख्यतया गुणस्तरीय शिक्षा अभिवृद्धिमा मुख्यतया गुणस्तरीय शिक्षा अभिवृद्धिमा शिक्षकले निम्न भूमिकाहरू निर्वाह गर्न सक्दछ। एक, बालमैत्री कक्षाको बालमैत्री सिकाइ वातावरण व्यवस्थापन। बालमैत्री सिकाइ वातावरण व्यवस्थापक। दुई, नवीनतम प्रविधिको प्रयोगमा सहजकर्ता। व्यवहारिक ज्ञान प्रदर्शनका लागि पथ प्रदर्शक। प्रस्तुतिको पथ प्रदर्शक। सात, कार्यान्वयनकर्ता। 5,
पृष्ठपोषक ल विद्यार्थीहरुमा पृष्ठपोषण प्रदान गर्ने पृष्ठपोषकको भूमिका निर्वाह गर्न सक्छ शिक्षकले। म सुरुमा एकपटक भन्छु अनि अन्तिममा टुङ्ग्याउने कोड लेख्छु है। यो 2.5 2.5 को भएर जम्मा 5 वटा बुदा लेखियो। यो पनि बुझ्नु तपाईहरुले। क्वेशनको वेटेज जस्तो छ त्यही अनुसारको लेख्न सक्नुपर्छ। 2.5 2.5 को भएको कारणले हामीले 5 वटा बुदा लेखियो है त। म एकपटक तपाईहरुलाई जानकारी गराएँ। गुणस्तरीय शिक्षाका आधार के हुन्? गुणस्तरीय शिक्षा अभिवृद्धिमा शिक्षकले कस्तो भूमिका खेल्न सक्छ भन्ने प्रश्न छ, माथि छलफल गरेका छौं। यो इकाइ 6 को प्रश्न नम्बर 1 हो। इकाइ 6 को 6.1 मा गुणस्तरीय शिक्षाका मुख्य आधारहरू भनेर टपिक दिएको छ। त्यो अन्तर्गतका हामी दुईटा प्रश्न छलफल गर्दै छौं आज। हो, पहिलो प्रश्न गुणस्तरीय शिक्षाका आधार के हुन्, शिक्षकको भूमिका के भन्ने कुराहरू हामी लेखिँदै छ। एकछिन। प्रतिस्पर्धात्मक विश्व बजारमा खपत हुन सक्ने ज्ञान तथा सिप प्रदान गर्ने शिक्षालाई गुणस्तरीय शिक्षा भनिन्छ। प्रतिस्पर्धात्मक विश्व बजारमा खपत हुन सक्ने ज्ञान तथा सिप प्रदान गर्ने शिक्षालाई गुणस्तरीय शिक्षा भनिन्छ। सामान्य अर्थमा विश्व बजारमा खपत हुन सक्ने मेन पावर शैक्षिक जनशक्ति उत्पादन गर्न सकियो भने त्यो गुणस्तरीय शिक्षा भयो है। विश्व बजारमा खपत हुन सक्ने शैक्षिक जनशक्ति उत्पादन गर्ने शिक्षा, त्यसलाई हामीले के भनियो? गुणस्तरीय शिक्षा भनियो। अर्थात् शिक्षाले नागरिकमा मूल्य मान्यताको विकास, जिम्मेवारी बोध, सृजनात्मक सोच र सकारात्मक संवेगको विकास, स्वावलम्बिताको विकास गराउन सक्ने गुणस्तरीय शिक्षा हो। ल हेर्नुस् त, गुणस्तरीय शिक्षा जसले हामीलाई मूल्य मान्यताको विकास गराउँछ, हामीलाई जिम्मेवारीको बोध गराउँछ, जसले सृजनात्मक सोचको विकास गराउँछ, सकारात्मक संवेगको विकास गराउँछ, जसले मानिसलाई स्वावलम्बी हुन सिकाउँछ, त्यस्तो शिक्षालाई गुणस्तरीय शिक्षा भनिन्छ। गुणस्तरीय जसका मुख्य आधारहरू, गुणस्तरीय शिक्षाका मुख्य आधारहरू निम्न प्रकार छन्। एउटा, समकालीन समाज र सिकारुको आवश्यकतामा आधारित शिक्षा नीति निर्माण र कार्यान्वयन। अर्को, नवीनतम सिप अभिवृद्धिका लागि नवीनतम प्रविधिको प्रयोग। अर्को, बाल मैत्री शिक्षण सिकाइ व्यवस्थापन। अर्को, जीवन उपयोगी सिपको अभिवृद्धि। अर्को, व्यवहारिक प्रयोगात्मक दैनिक जीवनसँग सम्बन्धित विषयवस्तुको प्रस्तुति। र युनिसेफले शैक्षिक गुणस्तरका 5 पक्षहरू उल्लेख गरेको छ। 4 नम्बरको भनिदिनु न, नवीनतम जीवन उपयोगी सिपको विकास अभिवृद्धि गर्ने भन्न खोजेको हाम्रो जीवनमा आइपरेका समस्या समाधान गर्न सक्ने सिप। जस्तै अहिले के आइरहेको छ, कोभिड-19 आएको छ। कोभिड-19 सम्बन्धी कसरी रोकथाम गर्ने भन्ने किसिमको के जानियो आइडिया दिन सक्ने नै गुणस्तरीय शिक्षा हो। शिक्षाले कोभिड-19 बाट बच्ने उपाय दिन पर्यो। त्यो भनेको के भयो? जीवन उपयोगी सिपको विकास भयो। के गर्ने सिप सिकाउनु पर्यो शिक्षाले? कसरी हात धुने, सेनिटाइजरको प्रयोग कसरी गर्ने, मास्कको प्रयोग कसरी गर्ने हो, त्यहाँबाट कसरी बच्न सक्ने भन्न खोजेको यो जीवन उपयोगी सिपको बारेमा ज्ञान दियो के। कुरो बुझ्नुभयो? जीवन उपयोगी सिप केसँग आधारित हुन्छन्? स्वास्थ्यसँग आधारित भए हो, दैनिक जीवनमा आइपर्ने समस्या समाधानसँग आधारित भए त्यस्ता सिपहरूको पनि वृद्धि गराउनु पर्छ भनेर भन्न खोजेको है त। युनिसेफले शैक्षिक गुणस्तरका 5 पक्षहरू उल्लेख गरेको छ। एउटा, सिकार हुन पर्यो। अर्को, गुणस्तरीय शैक्षिक वातावरण हुन पर्यो। अर्को, गुणस्तरीय पाठ्य वस्तु हुन पर्यो हो, अनि त्यही किसिमको पाठ्य पुस्तक पनि हुनु पर्यो। अनि अर्को, गुणस्तरीय शैक्षणिक प्रक्रिया हुनु पर्यो। त्यो भनेको बाल मैत्री शिक्षण सिकाइ प्रक्रिया हो। अनि अर्को, गुणस्तरीय शैक्षिक उपलब्धि हुनु पर्यो, जसले उद्देश्यले राखेका शैक्षिक उद्देश्यहरू के गर्न सक्नु पर्यो, हासिल गराउन सक्नु पर्यो। त्यसलाई गुणस्तरीय उपलब्धि भनिन्छ है। मुख्यतया गुणस्तरीय शिक्षा अभिवृद्धिमा शिक्षकले निम्न भूमिकाहरू निर्वाह गर्न सक्दछ। मैले छोटोमा लेखिदिएको छु। एउटा, बालमैत्री सिकाइ वातावरण व्यवस्थापक हुन सक्छ शिक्षक। अर्को, नवीनतम प्रविधिको प्रयोगमा सहजकर्ताको भूमिका निर्वाह गर्न सक्छ शिक्षक। अर्को, व्यवहारिक ज्ञान प्रस्तुतिको पथ प्रदर्शक हुन सक्छ शिक्षक। अर्को, शिक्षा नीतिको कार्यान्वयनकर्ता हुन्छ शिक्षक। अर्को, विद्यार्थीलाई आवश्यकता परेको बेलामा पृष्ठपोषण दिने पृष्ठपोषक बन्न सक्छ शिक्षक।
गुणस्तरीय शिक्षाले मानवको जीवन स्तरमाथि उकास्न सहयोग गर्ने हुँदा यसको सुनिश्चितताको लागि शिक्षक सृजनशील हुन जरुरी छ। जिम्मेवार हुन जरुरी छ। ल भयो। गुणस्तरीय शिक्षाले मानवको जीवन स्तर माथि उकास्न सहयोग गर्ने हुँदा यसको सुनिश्चितताका लागि शिक्षक सृजनशील र जिम्मेवार हुन के छ जरुरी छ भनेर भन्नु पर्यो। ल अब एकजनाले उठेर पढ्नु त कसले पढ्नुहुन्छ? के अरे उठेर पढ्नु भन्नुभयो त्यो आफूले लिएको कुराहरू पढ्नु त। एकजनाले को होस् देऊ त विकल्प। सर म भन्छु है। ल यहाँभन्दा पहिला कसैले नभनेको नयाँले भन्नुस् है। पहिला भनेकोले नभन्नुस्। नयाँ पनि एकजनाले भन्नुस्। ल एकजना कसैले। म भन्छु सर। हस् नयाँ हो नि तपाईँ अहिलेसम्म नभनेको। हजुर। ल गो अहेड। गुणस्तरीय शिक्षाका आधारहरू उल्लेख गरी गुणस्तरीय शिक्षा अभिवृद्धिमा शिक्षकको भूमिका उल्लेख गर्नुहोस्। प्रतिस्पर्धात्मक विश्व बजारमा खपत हुन सक्ने ज्ञान तथा सिप प्रदान गर्ने शिक्षालाई गुणस्तरीय शिक्षा भनिन्छ। अर्थात् शिक्षाले नागरिकमा मूल्य मान्यताको विकास, जिम्मेवारी बोध, सृजनात्मक सोच र सकारात्मक संवेगको विकास, स्वावलम्बीको विकास गराउन सक्नु नै गुणस्तरीय शिक्षा हो, जसका मुख्य आधारहरू निम्न प्रकारका छन्। एकमा छ समकालीन समाज र सिकारुको आवश्यकतामा आधारित शिक्षा, नीति निर्माण र कार्यान्वयन, नवीनतम सिप अभिवृद्धिका लागि नवीनतम प्रविधिको प्रयोग, बालमैत्री शिक्षण सिकाइ व्यवस्थापन, जीवनोपयोगी सिपको अभिवृद्धि, व्यवहारिक प्रयोगात्मक र दैनिक जीवनसँग सम्बन्धित विषयवस्तुहरूको प्रस्तुति। युनिसेफले शैक्षिक वातावरणका 5 पक्षहरू उल्लेख गरेको छ। 1 मा सिकारु, 2 मा वातावरण, 3 मा पाठ्यवस्तु, 4 मा प्रक्रिया, 5 मा उपलब्धि। मुख्यतया 5 पक्षहरू है, शैक्षिक गुणस्तरका 5 पक्ष युनिसेफले भनेको। ल अगाडि बढ्नुस्। मुख्यतया गुणस्तरीय शिक्षा अभिवृद्धिमा शिक्षकले निम्न भूमिकाहरू निर्वाह गर्न सक्दछ। जस्तै 1 मा छ बालमैत्री सिकाइ वातावरण व्यवस्थापन, 2 मा नवीनतम प्रविधिको प्रयोगमा सहजकर्ता, 3 मा व्यवहारिक ज्ञान प्रस्तुति पथ प्रदर्शक, 4 मा शिक्षा नीतिको कार्यान्वयनकर्ता र 5 मा पृष्ठपोषक। अब निष्कर्षमा अन्तिममा छ गुणस्तरीय शिक्षाले मानवको जीवन स्तर माथि उकास्न सहयोग गर्ने हुँदा यसको सुनिश्चितताको लागि शिक्षक सृजनशील र जिम्मेवार हुन जरुरी छ। धन्यवाद। अब म दोस्रो प्रश्नमा गएँ है त। भन्नु है त है। यसमा गुणस्तरीय शिक्षाका आधार सम्बन्धी केही प्रश्न भयो भन्नु त। तपाईहरुलाई केही कन्फ्युजन छ भने कसैलाई केही कन्फ्युजन छ भने भन्दिनु त। नेपालमा शैक्षिक गुणस्तर सम्बन्धी देखिएका समस्याहरू उल्लेख गर्दै
गर्दै समस्या समाधानमा सरकारवालाहरूको भूमिका लेख्नुहोस्। ल नेपालमा शैक्षिक गुणस्तर सम्बन्धी देखिएका समस्याहरू उल्लेख गर्दै समस्या समाधानमा सरकारवालाहरूको भूमिका लेख्नुहोस् भनेर यो महत्त्वपूर्ण कुरा छ है त। अब म सुरुमा केही कुराहरू भन्छु। पहिला यहाँ के छन् समस्या हेर्नुहोस्। मैले एउटा फ्रेम मात्रै बनाउँछु है, समस्याका फ्रेम। समस्याहरू सुन्नु, समस्याहरू के छन् त यहाँ। एउटा मापदण्ड निर्धारणै छैन। चुनौती अथवा समस्याहरू के भन्छ, मापदण्ड निर्धारणमा समस्या छ। एउटा मापदण्डै निर्धारण छैन। गुणस्तरीय शिक्षाका मापदण्ड के हुन् भनेर निर्धारणै गर्न सकिएको छैन। अर्को प्रतिबद्धताको अभाव छ। प्रतिबद्धताको अभाव छ। अर्को परिणामलाई जोड। सबलाई म्युट गर्दा त म्युट गरेर भन्दा परिणाममा जोड, परिमाणमा जोड। अर्को तल्लो अनुगमन अथवा मूल्याङ्कन। राजनैतिक हस्तक्षेप। अनि अर्को दक्ष नागरिक विदेश पलायन। पलायन भनेकै थाहा छैन होला तपाईहरुलाई? थाहा छ पलायन भनेको? थाहा छ सर। अब पाठ्यक्रम निर्माण मा अव्यवहारिकता, यस्ता समस्याहरू निकै छन्। अब सरकारवालाहरू को हुन्छ त यहाँ? पहिला सरकारवालाहरू को हुन्छ थाहा पाउनु पर्यो।
गुणस्तरीय अभिवृद्धि पहिलो सरकारवाला सरकार सरकार भन्ने बित्तिकै तिनटै सरकार सम्झिनुहोस् है। सरकार भन्ने बित्तिकै के भन्नुहोस् रे? तिनटै सरकार। त्यो बिनी सिनी सबै पर्यो त्यसमा। अर्को विद्यालय, विद्यालय भित्र पनि के परे? सिकारु, शिक्षक, 3 अभिभावक। सरकारवालाहरु को हुने यिनीहरुको भूमिका के हो हेर्नुस् पहिला। अर्को ल यता सुन्नुस्। अब सरकारले कस्तो भूमिका खेल्न पर्यो? सरकारले राम्रो लगानी गर्नु पर्यो। लगानी के लगानी? सरकारले लगानी राम्रो गर्नु पर्यो। शिक्षामा कम्तीमा 20% जति लगानी गर्नु पर्यो। लगानी मात्रै गरेर भएन, त्यसको कार्यान्वयनको राम्रो योजना बनाउनु पर्यो। योजना अनुरूपको के भयो कि भएन, कार्यान्वयन भयो कि भएन भनेर त्यसको राम्रो अनुगमन, मूल्याङ्कन, नियमन गर्नु पर्यो। सरकारको भूमिका त्यो हुन्छ गुणस्तरीय शिक्षाका लागि। राम्रो लगानी गर्ने, राम्रो के गर्ने? लगानी गर्ने। त्यो लगानीलाई कसरी व्यवस्थापन गर्ने भनेर व्यवस्थापकीय पक्षमा पनि जोड दिने। त्यो लगानी गरे अनुसारको प्रतिफल प्राप्त भयो कि भएन भनेर राम्रो अनुगमन र नियमन गर्ने सरकारको भूमिका हो। अनि सरकारले विभिन्न किसिमको नीति निर्माणहरू पनि बनाउन सक्छ। शैक्षिक नीति निर्माणहरू, यो कुराहरू जान्नु पर्यो। अनि अर्को विद्यालय। विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धिमा विद्यालयको भूमिका के हुन्छ त? पहिला सिकाइहरू सिकाइका लागि तत्पर हुनु पर्यो। शिक्षकहरूमा जिम्मेवारी बोध हुनु पर्यो। अभिभावकहरूमा आफ्ना बालबच्चाहरूको पठन पाठन प्रक्रियामा चासो दिन पर्यो बेसरी हो। अनि लगानीकर्ताहरूले, सरकार बाहेकका लगानीकर्ता हुन्छ नि, अन्तर्राष्ट्रिय दात्री निकाय, अन्तर्राष्ट्रिय दात्री निकायहरूले पनि गुणस्तरीय शिक्षा अभिवृद्धिका लागि भएका प्रयासहरूको बारेमा राम्रो जान्न पर्यो र त्यही किसिमको मार्ग निर्देशन गर्नु पर्यो। र शिक्षाविदहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि नेपालमा भइरहेका शैक्षिक प्रयासहरूको बारेमा हो, उनीहरूको बारेमा चासो राख्ने, यसमा भएका उपलब्धिहरूको समीक्षा गर्ने र अन्तर्राष्ट्रिय स्तरमा भएका प्रयासहरूको उजागर गर्ने। यस्तो भूमिका यिनीहरूले के गर्न सक्छन्? निर्वाह गर्न सक्छन् भनेर हामीले बुझ्नु पर्यो। छोटो फ्रेमवर्क बुझ्नु भयो हैन त? बुझ्नु भयो? ल लेखौँ है त। यो त फ्रेमवर्क मात्रै हो। अब यसैमा आधारित भएर मैले लेख्छु। अब सरकारवालामा विशेष प्रतिवेदन सर। हजुर, सरकारवालाहरूमा विद्यालय व्यवस्थापन समिति प्रतिवेदन सर। विद्यालय, यो सिकारु शिक्षक विद्यालय व्यवस्थापक समिति अभिभावक र शिक्षाविद मात्रै भित्रै पर्यो। विवेश पनि पर्यो, तर विवेश यहाँ लेख्नु ल, केही भएन। विवेश ल अब बिनी पर्छ कि पर्दैन भन्नु होला। त्यो बिनी सरकारसँग पर्यो, विद्यालय निरीक्षक है। अनि जिल्ला शिक्षा सिकाइ समन्वय इकाइ प्रमुख पनि केमा पर्यो? जिल्ला विकास तथा हो समन्वय इकाइ प्रमुख पनि केमा पर्यो? सरकारसँगै पर्यो। अब यी कुराहरू तपाईहरुले बुझ्नु पर्यो। अब सरकारवालाहरूको कसको भूमिका के भन्ने पनि जान्नु भयो हैन? सरकारले राम्रो नीति निर्माण गर्ने, कार्यान्वयन गर्न लगाउने, कार्यान्वयन भयो नभएको अनुगमन गर्ने, नियमन गर्ने। विद्यालयमा सिकारु सिकाइप्रति तत्पर हुने हैन? अनि शिक्षकले जिम्मेवारी बोध गर्ने हैन? सरकारले दिएको नीति निर्देशनहरू पालना गर्ने र के अरे नीति नियमहरू कार्यान्वयनमा ल्याउन भूमिका निर्वाह गर्ने हो। अभिभावकहरूले आफ्ना विद्यार्थीहरूप्रति र शिक्षण सिकाइ प्रक्रियाहरू
प्रभावकारी भयो नभएको अभिभावक र विद्यालय व्यवस्थापन समितिले के गर्ने, नियमन गर्ने र उचित सहयोग गर्ने, व्यवस्थापकीय पक्षमा सहयोग गर्ने हो। लगानीकर्ताहरूले लगानी ठिक ठाउँमा भएको छ कि छैन, त्यो लगानीले गुणस्तरीय शिक्षाको सुनिश्चितता प्रदान गर्छ कि गर्दैन, त्यसमा ध्यान दिनु पर्यो हो। यहाँ लगानीकर्ता भनेको अन्तर्राष्ट्रिय दात्री निकाय है, सरकार बाहेकका। अनि अर्को जस्तै युएनडीपीले हामीलाई सहयोग गरेको छ हो, एसियाली विकास ब्याङ्कले सहयोग गरेको छ, विश्व विकास ब्याङ्कले सहयोग गरेको छ। यिनीहरूको पनि हेर्नु पर्यो, उनीहरूले सहयोग गरेको नेपाल सरकारले राम्रोसँग सदुपयोग गरेको छ कि छैन भनेर पनि नियमन गर्नु पर्यो। अर्को शिक्षाविद अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि प्रयास भएका राम्रा प्रयासहरू नेपालमा ल्याउने, नेपालमा राम्रा प्रयास भएका अन्त लाने, नेपालमा देखिएका समस्याहरू के हुन् त्यसलाई समाधानमा पहल गर्ने, त्यस्तो भूमिका के अरे अन्तर्राष्ट्रिय सङ्घ संस्था शिक्षाविदहरूले त्यस्तो भूमिका निर्वाह गर्नु पर्यो। कुरो त क्लियर छ होइन र यहाँ, भन्नु त, लेखौँ सर, लेखौँ, क्लियर छ सर। ल विश्व बजारमा खपत हुन सक्ने शीतयुक्त नागरिक तयार पार्ने शिक्षालाई गुणस्तरीय शिक्षा भनिन्छ। विश्व बजारमा खपत हुन सक्ने शीतयुक्त नागरिक तयार पार्ने शिक्षालाई गुणस्तरीय शिक्षा भनिन्छ। गुणस्तरीय शिक्षाको सुनिश्चितताका लागि नेपालमा देखिएका मुख्य समस्याहरू निम्न प्रकार छन्। विश्व बजारमा खपत हुन सक्ने शीतयुक्त नागरिक तयार पार्ने शिक्षालाई गुणस्तरीय शिक्षा भनिन्छ। गुणस्तरीय शिक्षाको सुनिश्चितताका लागि नेपालमा देखिएका मुख्य समस्याहरू के छन्? निम्न प्रकार छन्। एउटा समस्या मापदण्ड निर्धारण नहुनु। शीतयुक्त दक्ष नागरिक विदेश पलायन हुनु।
सरोकार वाला कमजोर हुनु गुणस्तरीय हो सरकारलाई अरु जिम्मेवार बोध नहुनु र गुणात्मक पक्षलाई भन्दा गुणात्मक पक्षलाई भन्दा परिणात्मक पक्षमा जोड दिनु गुणात्मक पक्षलाई भन्दा परिणात्मक पक्षलाई जोड दिनु माथि उल्लेखित समस्या समाधानमा निम्न हुन सक्छ क सरकार लगानीको स्पष्ट प्रत्याभूति गर्ने र प्रभावकारिताका बारे
लेखाजोखा गर्ने लगानीको स्पष्ट प्रत्याभूति गर्न र लगानीको प्रभावकारिताको बारे लेखाजोखा गर्ने सरकारले उपयुक्त नीति निर्माण कार्यान्वयन र अनुगमन गर्ने अर्को वातावरण निर्माण गर्ने बालमैत्री सिकाइ वातावरण निर्माण गर्न विद्यालयको व्यवस्थापकीय पक्षलाई समेत जोड्ने अर्को घ सिकारु क्रियाशील रहने शिक्षक ल
यसरी गुणस्तरीय शिक्षा अभिवृद्धिमा देखिएका समस्याहरूलाई सरकारवालाहरूको क्रियाशीलतामा समस्यालाई समाधान गर्न सकिन्छ भनेर टुङ्ग्याउनु पर्यो। ल एकजनाले भन्नुस् त ल नियमन भनेको त्यसको मूल्याङ्कन गर्नु नै हो है। एकजनाले भन्नु त ल एकजना साथीले भन्नुस् त ल उठे के अरे पढ्नु त। हेलो हेलो एकजना साथीले सरर पढ्नु फेरि फोरै नम्बरको गुणात्मक पक्षलाई भन्दा परिमाणात्मक पक्षलाई जोड दिनु। धेरै विद्यालय खोल्ने जति खोलेका छन् ती विद्यालयलाई राम्रो व्यवस्थापन नगरिकन धेरै विद्यालय खोल्ने त्यो परिमाणात्मक पक्ष भयो। गुणात्मक पक्षलाई भन्दा एउटा उदाहरण मात्रै एउटालाई बुझ्यो त। ल एकजनाको होस्टले यसो पढ्नु त अनि म उल्टा गर्छु। यो बाहेक डिस्क्राइब गर्नु पर्दैन। यति 5 नम्बरको क्वेसन हो यहाँ भन्दा पर्दैन। ल ल एकजनाले उठ्यो एकजनाले पढ्नु त त्यहाँ भएको विषयवस्तु म नामै लिन पर्ने भयो। होस्ट कोही पनि हुनुहुन्न क्या हो। होस्ट म भएँ। बसन्त अधिकारी जी ल बसन्त अधिकारी सर अझै लेखेर भ्याएको छैन एकैछिनै। यहाँभन्दा धेरै लेख्नु पर्दैन है। इट्स इनफ। ल अब त सक्नु भयो होला। एकजना सकेकोले पढ्नु त अनि म व्याख्या गर्छु थोरै। ल यता सुन्ने मैले व्याख्या गरेको तपाईहरुको क्रियाशीलता भएन। म पढ्छु मोनिता बरम भन्नुभयो। तपाईलाई पोस्ट दिनुपर्छ फेरि म यहाँ सर म पढ्छु। ल ल पढ्नुस् त एकदम स्पष्ट पढ्नुस् है। हजुर सर। नेपालमा शैक्षिक गुणस्तर सम्बन्धी देखिएका समस्याहरू उल्लेख गर्दै समस्या समाधानमा सरकारवालाहरूको भूमिका लेख्नुहोस् भन्ने प्रश्न भयो सर। विश्व बजारमा खपत हुन सक्ने सिपयुक्त नागरिक तयार पार्ने शिक्षालाई गुणस्तरीय शिक्षा भनिन्छ। गुणस्तरीय शिक्षाको सुनिश्चितताको लागि नेपालमा देखिएका मुख्य समस्याहरू निम्न प्रकारका छन्। नम्बर 1 मा गुणस्तरीय शिक्षाको उचित मापदण्ड निर्धारण नहुनु। नम्बर 2 मा सिपयुक्त दक्ष नागरिक विदेश पलायन हुनु। नम्बर 3 मा सरकारवालाहरूमा जिम्मेवारी बोध नहुनु र भौतिक व्यवस्थापकीय र अन्य पक्षहरू कमजोर हुनु।
4 मा गुणात्मक पक्षलाई भन्दा परिमाणात्मक पक्षलाई जोड दिनु। 5 मा फितलो नीति निर्माण, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन हुनु। र माथि उल्लेखित समस्या समाधानमा सरकारवालाको भूमिका निम्न हुन सक्दछ। क मा हामीले सरकार लेख्यौं। सरकारले उपयुक्त नीति निर्माण, कार्यान्वयन र अनुगमन गर्ने। ख मा दात्री निकाय लगानी अभिवृद्धि गर्ने, यो पनि थप्नुहोस् है। र लगानी अभिवृद्धि गर्ने मैले बिचमा थपेको छु। लगानी अभिवृद्धि गर्ने। अनि ख मा दात्री निकाय लगानीको स्पष्ट प्रत्याभूति गर्ने र लगानीको प्रभावकारिताको लेखाजोखा गर्ने। ग मा विद्यालय व्यवस्थापन समिति बालमैत्री सिकाइ वातावरण निर्माण गर्ने, विद्यालयको व्यवस्थापकीय पक्षलाई समेत जोड दिने। अनि घ मा सिकारू सिकाइका लागि तत्पर र क्रियाशील रहने। अनि ङ मा शिक्षक जिम्मेवारी स्पष्ट निर्वाह गर्ने। अनि च मा अभिभावक छोराछोरीको पढाइप्रति चासो देखाउने र जिम्मेवारी वहन गर्ने। यसरी गुणस्तरीय शिक्षा अभिवृद्धिमा देखिएको समस्यालाई सरकारवालाहरूको क्रियाशीलतामा समस्या समाधान गर्न सकिन्छ भन्ने यसरी के भयो सर? ल अब तपाईहरुलाई म के भन्छु भने यता सुन्नु, यता तपाईहरुले के बुझ्नु पर्यो भने एउटा कुरा, सिकाइका मापदण्ड निर्धारण भनेको छ नि प्रश्न नम्बर के रे बुदा नम्बर 1 मा। त्यो मापदण्ड भनेको के छ के रे गुणस्तरको मापदण्ड भनेको इंग्लिश राइटिङ लेख्दैमा, इंग्लिश स्पिकिङ बोल्दैमा के हुँदैन, गुणस्तरीय हुँदैन। गुणस्तर हुनका लागि के हुनुपर्छ त, यो कुराको स्पष्ट रूपमा मापदण्ड निर्धारण हुन पर्यो। हाम्रो त यहाँ कस्तो शिक्षालाई गुणस्तरीय शिक्षा प्रभावकारी भन्ने अझै पनि हामी अन्यल छ हो। त्यसकारणले गुणस्तरीय शिक्षा हुनका लागि यो कुरा हुनुपर्छ भनेर के हुनु पर्यो, मापदण्ड निर्धारण हुन पर्यो भनेको के साथीहरु। यो कुरा बुझ्नुभयो नि, गुणस्तरीय शिक्षाका लागि मापदण्ड निर्धारण भनेको अर्थ बुझ्नुभयो हो। अनि अर्को कुरा तपाईहरुले के बुझ्नु पर्यो भने त्यहाँ गुणात्मक पक्षलाई भन्दा परिमाणात्मक पक्षलाई जोड दिने भनेको छ नि। त्यहाँ जस्तै एउटा उदाहरण दिन्छु, 5 वटा विद्यालय राम्रा खोल्ने, राम्रो व्यवस्थापन गर्न भन्दा 5 वटा विद्यालयले बढाएर 10 वटा 12 वटा 14 वटा बनाइयो भने त्यो गुणात्मक पक्षलाई भन्दा केलाई जोड दियो, परिमाणात्मक पक्षलाई जोड दियो। जस्तै एउटा विद्यालयमा 500 विद्यार्थी राखेर राम्रो शिक्षा दिन भन्दा 1000-1500 बनाएर के गर्न लाग्यो भने धेरै विद्यार्थी बनाएर भद्रकोल बनाउन थालियो भने त्यहाँ के हुन सक्छ, गुणस्तरलाई भन्दा परिणामलाई जोड दिएको बन्न सक्छ। एउटा उदाहरण मात्रै दिँदैछु, यो अर्थ बुझ्नुभयो तपाईहरुले हैन त। अब सरकारवाला भनेको हाम्रो सरकारले लगानी पनि गर्नु पर्यो, नीति निर्माण राम्रो गर्नु पर्यो हो, व्यवहारिक किसिमका नीति निर्माणहरू गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो, लेखाजोखा गर्नु पर्यो, सिकारूहरू पनि क्रियाशील हुनु पर्यो, शिक्षक पनि जिम्मेवार बन्नु पर्यो है। यसैगरी अब लगानीकर्ताहरू पनि अन्तर्राष्ट्रिय दात्री निकायहरू, लगानीकर्ताहरू पनि यिनीहरूले राम्रोसँग हेरविचारहरू गर्नु पर्यो, लेखाजोखा गर्नु पर्यो। यी कुराहरूलाई हामीले जोड दिनुपर्छ भनेर मैले भने। अब अरु कुरा लेखेको देखाउनु छ, देखिएको छैन भन्नुभयो। तपाईको कपीमै छ होला नि, किन देखाउनु पर्यो र? अब कपी हेर्नु न, कपी छैन कि लेखेर भ्याउनु भएन? ल म आजलाई यति भन्दा नयाँ विद्यार्थीहरू पनि जोडिनु भएको छ। म भोलि समावेशीको सुरु गर्छु, आज सुरु गर्न भ्याइन मैले। नयाँ विद्यार्थीहरूलाई मैले के भन्छु भने तपाईहरु जोडिँदै जानुस्। अब विषयगत के रे पेशागत सिद्धिन लागेको छ, विषयगत सुरु हुन्छ अनि विषयगत सुरु भइसकेपछि तपाई अन्तिममा पेशागत पढ्नुहुन्छ। र माविका शिक्षक साथीहरुलाई अब हाम्रो लगभग 5 पिरियड 6 पिरियडमा यो सिद्धिन्छ, के रे पेशागत सिद्धिन्छ र माविका लागि छुट्टै व्यवस्थापन हुन्छ। प्राविनी माविका लागि हामी विषयगत, माविका लागि विषयगत पनि सुरु गर्छौं। यसरी हामी 3 नम्बरको देखि के बुझिएन भन्नुभएको छ। 3 नम्बर देखि केही बुझिएन भन्नुभएको छ। अब 3 नम्बर देखिकै बुझिएन भन्न खोजेको मैले पहिलो कुरा स्पष्ट नीति निर्माण हुनु पर्यो भन्ने कुरा गाह्रो छैन यो भन्न है। नीति निर्माणको कुरा त तपाईलाई थाहै छ। सर मेरो त अगाडिको युनिटहरु छैन, त्यो सबै पीडीएफ मै आउँछ सबै पीडीएफ मा आउँछ।
यो अगाडि 3 नम्बरदेखि नै बुझेन भन्नु 3 नम्बरको के बुझ्नु भएन। अब मापदण्ड निर्धारण भनेको पनि जान्नु भएको छ है। सरकारले स्पष्ट रूपको मापदण्ड तयार गर्नु पर्यो, नीति निर्माण गर्नु पर्यो भन्ने पनि थाहा छ। गुणात्मक परिणात्मक पक्ष भन्ने पनि थाहा छ। परिणात्मक भनेको राम्रो बनाउनु भन्दा धेरै बनाउनतिर लाग्यो भनेको के? गुणात्मक भन्दा परिणामलाई जोड दिन भन्दा राम्रो गर्न भन्दा के लाग्यो? धेरै बनाउनतिर लाग्यो भन्न खोजेको है। इंग्लिश हुन्छ त इंग्लिशको क्लास हुन्छ नि सर, हुन्छ नि, सबै हुन्छ। अहिले पेशागत सिद्धिएपछि इंग्लिश, म्याथ, नेपाली, सामाजिक हो, लेखा सबै हुन्छ के। सर सबै युनिटको यसरी नै क्वेशन एन्सर, सबैको क्वेशन एन्सर लेखेको छ त, सबै युनिटको क्वेशन एन्सरै लेखेका छौँ त हामीले। सबैको क्वेशन एन्सर मेथड द्वारै पढिएको छ है, सबैको सबैको। म अब धेरै कुरा बोलिन। अब तपाईहरु नयाँ जोडिएका साथीहरु पनि एडमिसन हुनु, हामी एप्लिकेसनबाटै जान्छौं। सर लेखेरै सकिएको छैन, बोर्ड देखाउनु पर्यो भन्नुभयो। ए हस्, हेलो आज क्लास सकिसकेको हो। सक्या छैन, एकछिन त्यहाँ प्रब्लम भयो, सर आउनुहुन्छ एकैछिन। सर जोडिँदै हुनुहुन्छ, एकैछिन पर्खिनुहोस्। ल है, बोर्ड नदेखेको साथीहरु हेर्नु त फेरि एकपटक। लाइसेन्सको लागि 5000 है, कोर्स फिनिस सबै। हेर्नै नदेखेको भन्नेले हेर्नु त। अहिले त्यहाँ फोन स्विच अफ भयो कि एउटा फोन। पेमेन्ट गर्ने चाहिँ हामीले उबाट के अरे इसेवा र मोबाइल ब्याङ्किङबाट फोन गर्नु होला हाम्रो त्यहाँ प्राप्त नम्बरमा 98 460 91 785 मा फोन गर्नु होला। सर गुड मर्निङ।
हामीले क्वेसन एन्सरमै बनाइएको छ है। हेर्नु होला नयाँ आउने साथीहरूलाई थाहा भएन होला, मैले पुरै क्वेसन एन्सर मेथडमै पढाएको छु सबै कोर्स। है प्रकाश घिमिरेजी के भन्दै हुनुभयो होला छोटोमा भन्नु त प्रकाश घिमिरेजी। हजुर सर। हजुर सर नमस्कार। अब गरे है तपाईहरुको कुरा केही छैन भने। ठिकै छ सोम सर। तामाङले के भन्न खोज्दै हुनुहुन्छ? सोम तामाङले गर त। एकदम ठिक छ सर, राम्रो छ क्लास। लास्टको अलिकति बाँकी छ सर, त्यही हो सार्नलाई। सर नमस्कार। प्रकाश घिमिरेजी बोल्नु त। प्रकाश घिमिरेजी। हजुर सर नमस्कार, क्लास राम्रो छ सर, अलिकति लास्टको। हजुर सर। मेरोमा अलि साउन्ड समस्या भयो कि आज। ल प्रकाश घिमिरेजी। प्रकाश घिमिरेजी के भन्दै हुनुहुन्छ? हजुर सर नमस्कार, ठिकै छ सर क्लास। छुट्टोमा आफ्नो कुरा राख्नु त। मैले बल्ल हिजो र आज लिएको हो सर। हजुर। एकदम क्लास चाहिँ राम्रो छ, इफेक्टिभ छ सर। हजुर। यो अलिकति अन्तिमको चाहिँ सारेर भ्या छैन, अनि त्यो भएर सर। ए अरु ठीक छ। अब तपाईहरु पेमेन्ट गरेर नयाँ साथीहरु सबै उसमा आउनु, रेकर्डेड भिडियो पनि पाइन्छ। हजुर सर। अनि सर यो सधैँ जुम आइडी जोड्नु पर्ने हो कि अथवा के हो सर यो? हाम्रो एप्लिकेसन द्वारा हुन्छ। तपाईले पेमेन्ट गरेपछि एप्लिकेसन पाउनुहुन्छ। युनियन एजुकेसनको एपबाट जोडिनु भएको छ। धेरै साथीहरु हेर्नु त त्यहाँ। त्यही त मलाई चाहिँ अलि सिस्टम थाहा नभएर हो कि किन हो, ठ्याक्कै त्यो आइडी हानेर मात्रै उ हुनु पर्यो जुमबाट। ए अब सोमबहादुर तामाङजीले के बोल्दै हुनुहुन्छ है? सोमबहादुर तामाङ तपाईलाई मैले त्यही भने, हजुरले के बुझ्नु भने पेमेन्ट गर्नुभयो भने अब तपाईलाई समस्या पर्दैन। एपबाट जानुहुन्छ, एपबाट गएपछि सबै कुरा पाउनुहुन्छ दाइ। सबै कुरा पाउनुहुन्छ कि एपबाट गएपछि। ल सोमबहादुर तामाङजीले के भन्दै हुनुहुन्छ ल त? सोम तामाङजी छोटकरीमा। हजुर सर नमस्ते। नमस्ते। यो म चाहिँ यो के अरे विषयगतको मात्र लिन खोजेको होइन सर। हजुर हजुर। अनि यसको नि यस्तै गरी क्वेसनहरु यस्तै गरी पढाइ हुन्छ कि विषयगतको नि कस्तो हो? म इंग्लिश क्वेसन एन्सर मोडलमा जान्छ। के हो तपाईको कुन विषय हो? मेरो इंग्लिश हो सर। निमावि। इंग्लिश मैले यो पढाउने। अब ढुकाउनुस्। तपाई आफैले पढाउनु ने? हजुर हजुर, म इंग्लिशकै टिचर हो। ए हुन्छ सर, हुन्छ। यही कुरा ठीक छ नि। सबै क्वेसन एन्सर मोडलमै छौं के हामी? सोध्नु त साथीहरुलाई, त्यहाँ भएको साथीहरुलाई जुन। हजुर हजुर, त्यही भएर म सोधिरहेको छु, बुझिरहेको छु। अनि त्यही सब्जेक्ट पनि त्यस्तै रूपमा हो भने त झन् सजिलो हुन्थ्यो भन्ने हिसाबले। ठीक छ ल। हस् हस् है त। ए हस् सर। ल अब अरु धेरै कुरा मैले भन्न पर्ने नै छैन। नयाँ जोडिएका साथीहरु ढुक्क भएर पेमेन्ट गरेर बस्दा हुन्छ, कुनै समस्या हुँदैन हैन? सर नमस्कार। नमस्कार। यो म नम्बरको भन्दिनु न, राम्रोसँग बुझ्यो कि हैन के भन्न खोजेको? म नम्बर शिक्षक भनेको शिक्षकले जिम्मेवारी स्पष्ट निर्वाह गर्नु पर्यो भनेको। तपाई शिक्षक हुँदाखेरि तपाईले भूमिका के निर्वाह गर्नुपर्छ त्यो निर्वाह गर्नु पर्यो भनेको। निर्वाह जस्तो हो कि त्यो निर्वाह भन्नुको त्यहाँ? हो, जिम्मेवारी भन्ने बित्तिकै कहाँ निर्वाह हुन्छ त नि? जिम्मेवारी भन्ने बित्तिकै निर्वाह आइहाल्छ नि कुरो। स्पष्ट अलिअलि त गेस्टले पनि बुझिन्छ हौ। जिम्मेवारी भन्ने बित्तिकै बोध, निर्वाह। जिम्मेवारीसँग जोडिने वर्डहरु के हुन्? जिम्मेवारी बोध गर्नु पर्यो, जिम्मेवारीको निर्वाह गर्नु पर्यो भन्ने हुन्छ। कतिपय कुरा त अलिकति अनुमानको आधारमा नि मिलाउन सकिन्छ है। ल फेरि एकपटक म भन्नै परेन, यो तपाईहरुले स्पष्ट देख्नु भएको छ। ल है त। अब मैले केही भन्नु पर्ला जस्तो छैन आजलाई। सर पनि हजुर हजुर। सर यो हाम्रो हजुर बिएड नभए पनि लाइसेन्स दिन इंग्लिशले पाउँछ, के अरे म्याथले पाउँछ, साइन्सले पाउँछ। बिएड नभए पनि प्लस 2 मा हेल्थ र पपुलेसन पढेकोले, एजुकेसन पढेकोले
+2 मा हेल्थ र पपुलेसनमा एजुकेसन पढेकोले सामाजिकमा दिन पाउँछ। अनि वेटिङ फर सेकेन्डरी लेभल बिएड नभए पनि लाइसेन्स दिन पाउँछ सर, पाउँछ। बिएड नभए पनि इङ्ग्लिसले, म्याथले, साइन्सले, कम्प्युटरले हो यिनीहरूले पाउँछ, लेखाले है। अब म धेरै बोलिन है, आजलाई छोडेँ तपाईँहरूलाई। अब नयाँ साथीहरूलाई एकदम ढुक्क भएर एडमिसन भयो हुन्छ। हाम्रोमा जति राम्रो कक्षा अन्त छैन, म एकदमै छाती फुलाएर भन्छु, ठोकुवा दिएर। सामाजिक मात्र पढ्न पनि पाइन्छ। अब नेपालीको कहिले हुन्छ भन्नु नि, यो पेशागत सिद्धिने बित्तिकै नेपाली भइहाल्यो त, त्यो सोध्नै परेन, स्वतः छ त। पेशागतको 6 युनिट अब सिद्धिनै लाग्यो, सिद्धिने बित्तिकै नेपाली, इङ्ग्लिस, म्याथ, साइन्स विषयगत सुरु भइहाल्छ त। सर हाम्रो यो विषयगत सुरु हुनुभन्दा अगाडि चाहिँ हामीले यो अहिले जे जति पढिरहेको प्रावि र निमाविको 6 युनिट सकिसके पछाडि चाहिँ यो जे जति पढिरहेको क्वेसन एन्सरमा आधारित रहेर सरहरूले एउटा शनिबार, अब आउने शनिबार इक्जाम लिइदिनु भयो भने हामीलाई राम्रो हुन्थ्यो सर। हो होइन, अहिले साथीहरू धेरै सहभागी हुनुहुन्न भनेर हो यो इक्जाम। अर्को इक्जाममा ठ्याक्क लिएर हामीले कपी पनि चेक गरेर, इक्जाम लिएर मात्रै भएन, कपी चेक गरेर तपाईँहरूलाई पृष्ठपोषण दिने तरिकाले परीक्षा लिन्छौँ। नआत्तिनुहोस्, यो सबै हामीले युनिट सिद्धाइसकेपछि 2-3 वटा टेस्ट लिन्छौँ है। अस्ति एक दिन भएको थियो, त्यसको पृष्ठपोषण भएन सर। अब चाहिँ इक्जाम यो अहिले 6 युनिट प्रावि 6 युनिट सकिसकेपछि चाहिँ अब शनिबार हजुरले इक्जाम, अब आउने शनिबार भन्दा पनि यो कोर्स फिनिश गरौँ अनि इक्जाम लिउँ एकपटक र अनि पृष्ठपोषण प्रदान गरौँ है त। ओके हुन्छ सर। इक्जाम लिएर हजुरहरूले कपी चेक गरेर हामीलाई पृष्ठपोषण होइन, दिनुभयो। प्रत्येक व्यक्तिको तपाईँले यसो गर्नुभयो, यहाँ गलत भयो, यहाँ ठिक भयो भन्छौँ। अहिलेलाई मैले छुटौँ है त, हुन्छ? हुन्छ सर।